सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले समय पालनामा ध्यान केन्द्रित गर्न थालेका छन्। शीर्षस्थ नेताहरू तोकिएको समयभन्दा घन्टौँ पछि बैठक वा कुनै पनि कार्यक्रममा आउने प्रवृत्ति बढेपछि नेताहरूले बैठक नै अर्का दिनका लागि सार्न थालेका छन्। गत मङ्सिर 22 गतेको सचिवालय बैठकमा अध्यक्षहरूले बैठक समयमा सुचारू नगरेको भन्दै बैठक अस्वीकार गरी चार नेता बाहिरिएपछि नेतृत्वले पनि समयको पालनामा ध्यान दिन थालेको छ। मङ्सिर 29 गतेबाट जारी नेकपा स्थायी कमिटी बैठकमा आइतबार बिहान अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले बोल्ने कार्यक्रम तय भएको थियो। तर बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र वरिष्ठ नेता माधव नेपालको एसिया पेसिफिक सम्मेलनको स्पष्टीकरणपछि बैठक अपरान्न 4 बजेका लागि बोलाइएको थियो। 4 बजेका लागि बोलाइएको उक्त बैठकमा अध्यक्षद्वयले राजनीतिक प्रतिवेदन र बैठकमा आएका असन्तुष्टिका विषयमा बोल्ने निर्णय समेत भएको थियो। तर पार्टी अध्यक्ष केपी ओली निश्चित समयमा बैठकमा उपस्थित नहुँदा 11 गतेलाई पुनः बैठक डाकिएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको कार्यव्यस्ततालाई देखाएर बैठक स्थगित भएको भनिए पनि असन्तुष्ट पक्षको माग र समस्या समाधानको पूर्ण रूपमा तयारी नहुँदा आइतबारको बैठक स्थगित भएको अनुमान गर्न सकिन्छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।